नमस्ते। आज हामी नेपालीहरू सबैलाई मनपर्ने चिकन मोमोको रेसिपी बनाउन गइरहेका छौं र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिला हामीले पिठो मुस्नु पर्छ। त्यसको लागि मैले 3 कप मैदाको पिठो लिए र यसमा थोरै नुन राखिदिउँ। अब थोरै पानी राख्दै यसलाई मुस्दै जाउँ। मोमोको पिठो रोटीको पिठो भन्दा अलिकति सारो मुस्नु पर्छ। पिठो यतिको मुसिसकेपछि यसलाई 30 मिनेट जस्तो छोपेर राखिदिउँ। अब मोमोको किमा बनाउनको लागि मैले 900 ग्राम चिकन किमा लिएको छु। त्यसमा राखिदिउँ 1 कप भन्दा। त्यस्तै गरी 2 कप मसिनो बनाएर काटेको प्याज, 1 कप हरियो प्याज, 1 कप मसिनो बनाएर काटेको धनिया पत्ता, 1/4 कप मोमो मसाला, 1 चम्चा नुन, आधा चम्चा गरम मसाला, थोरै अजिनोमोटो यो अप्सनल हो, 1 चम्चा रातो खोर्सानीको धुलो, 1 चम्चा सोया सस र 1 चम्चा बटर पनि राखिदिउँ। अब एउटा प्यान तताउँ र त्यसमा आधा कप तेल राखिदिउँ। तेल तातिसकेपछि त्यसमा 1/4 कप लसुन अदुवाको पेस्ट राखिदिउँ। लसुन अदुवालाई 1 मिनेट जस्तो भुट्नुपर्छ। यसो गर्नाले यसको स्वाद एकदमै मिठो आउँछ। अब यसलाई हामीले बनाएको किमामा लगेर राखिदिउँ। हामीले किमामा राखेको भेजिटेबल, तेल, पानी, बटर यो सबैले किमालाई जुसी बनाउँछ। त्यही भएर मैले किमामा आधा कप पानी राखिदिएँ। अब यो सबैलाई राम्रोसँग मोल्नु पर्छ। मैले अरु मोमो र अचारहरूको रेसिपी डिस्क्रिप्सन बक्समा राखिदिएको छु। हजुरहरूलाई मन पर्छ भने हेर्नुहोस् है त। अघि मुछेको पिठोलाई 5 मिनेट जस्तो माडौँ। यसो गर्नाले झन नरम हुन्छ र अब यसलाई हामीले बराबर भागमा काट्नुपर्छ। अब एउटा भाग लिउँ र यसलाई हामीले सकेसम्म गोलो बनाउँदै जानुपर्छ, मैले देखाए जस्तै। त्यसपछि हामीले यसको सानसानो टुक्रा बनाउनु पर्छ। त्यसपछि यसको एउटा टुक्रा लिउँ र अब यसलाई बेल्नु पर्छ। मोमोको र्यापर हामीले सकेसम्म पातलो बनाएर बेल्नु पर्छ। हेर्नुस् त मैले यतिको बेलेको छु। अब यसमा हामीले अघि बनाएको किमा राखिदिउँ। मैले मोमोको आकार लाम्चो बनाउने भएको कारणले किमा पनि लाम्चो गरेर राखिदिएँ। अब यसलाई हामीले आकार दिँदै जानुपर्छ। मैले देखाए जस्तै गरिदिनु होला। मैले मोमोलाई डिफ्रेन्ट शेपमा कसरी बनाउने अर्को भिडियोमा राख्ने छु, त्यो पनि हेर्नु होला। यस्तै गरी हामीले सबै मोमो बनायौं। त्यसपछि मोमो स्टिम गर्ने भाँडामा तेल राखिदिउँ। यसो गर्नाले मोमो तल टाँसिदैन र हामीले बनाएको मोमोहरू राख्दै जाउँ। अब एउटा भाँडोमा पानी तताउँ र त्यसमाथि यो मोमो राखेर यसलाई कम्तीमा पनि 20 मिनेटको लागि स्टिम गरिदिउँ। 20 मिनेट पछि मोमो पाकेर तयार भएको छ। हेर्नुस् त कस्तो खाउँ खाउँ लाग्ने भएको छ। अब यसलाई आफ्नो फेभरेट अचारसँग खानु होला। मैले अचारको रेसिपी डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हेर्नु होला है। हेर्नुस् त मोमो कस्तो जुसी भएको छ। हजुरहरू पनि घरमा यस्तै मोमो बनाएर खानु होला। इन्जोय।